गणतन्त्र दिवसको समारोह मेयर बालेन शाहले गरे बहिष्कार। रेशम चौधरीको 14 वर्ष जेल सजाय सरकारले माफी दियो। स्वागत गर्न एलिजा गौतम फूलमाला लिएर पुगिन्। नेपाली कांग्रेस सत्ता र सरकारमा लिप्त हुन थालेको गगन थापाको भनाई। भारत भ्रमणमा बिजुली निर्यातदेखि सीमा समस्याको बारेमा कुराकानी हुन्छ प्रधानमन्त्री प्रचण्ड। सरकारले ल्यायो 17 खर्ब 51 अर्ब रुपैयाँको बजेट। कस्ता कस्ता योजनाहरू समेटिए आजको खबरमा पूरा जानकारी दिनेछौँ। सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने। मदिराजन्य पदार्थको भाउ बढ्यो। चरको विरोधका बीच बिउतियो सांसद विकास कोष। सांसदलाई आफ्नो निर्वाचन क्षेत्रको विकासको लागि 6 करोड रुपैयाँ दिइने। र एसिड पीडित रासोपा सांसद बिन्दवासिनी कंसकारद्वारा शपथ ग्रहण लगायतका देश विदेशका खबरहरू लिएर आएका छौँ। पूरा भिडियो महत्त्वपूर्ण भएको हुँदा अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनुहोला। दर्शक प्रिय नमस्कार। आज मिति 2080 साल जेठ महिनाको 16 गते मंगलबार सन् 2023 मे 30 तारिक। आज पनि हामी दैनिक खबरहरू लिएर आएका छौँ। हरेक दिन पल पलका ताजा खबरहरू हेर्न र सुन्नको लागि हाम्रो हौसला स्वरूप युट्युब च्यानललाई सब्स्क्राइब गरी भिडियोमा एक लाइक पनि गरेर साथ दिनुहोला। अब खबर सुरु गरौँ। मेयर बालेन शाहले कार्यक्रम बहिष्कार गरेको खबर प्रसङ्गबाट। गणतन्त्र दिवसको अवसरमा सोमबार टुडीखेलमा आयोजित समारोह काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अघोषित बहिष्कार गरेका छन्। उनी केही समय यता संघीय सरकारसँग असन्तुष्ट थिए। हरेक वर्ष गणतन्त्र दिवसको दिन आयोजना गरिने औपचारिक समारोहमा उच्च पदस्थहरूलाई आमन्त्रण गर्ने गरिन्छ। काठमाडौँका मेयर र उपमेयरको पनि अनिवार्य उपस्थिति रहँदै आएको छ। तर यसपालि मेयर शाह र उपमेयर सुनिता डङ्गोल दुवै कार्यक्रममा अनुपस्थित रहे। ललितपुरका मेयर चिरीबाबु मर्जन भने समारोहमा सहभागी थिए। गणतन्त्र दिवस समारोहमा काठमाडौँ महानगरको विशेष भूमिका रहने गरेको थियो। समारोहका लागि स्टेज निर्माण र व्यवस्थापनको जिम्मा महानगरले पाउँथ्यो। यसपटक भने यो भूमिकाबाट पनि काठमाडौँ महानगर पन्छिएको छ। समारोह आयोजनाको लागि हरेक वर्ष जस्तै प्रधानमन्त्रीको अध्यक्षतामा मूल समारोह समिति गठन भएको थियो। सबै उपप्रधानमन्त्री मन्त्री रहने सहमतिमा काठमाडौँका मेयर पनि सदस्य रहन्छन्। मेयर बालेन निकट स्रोतले गणतन्त्र दिवस संघीय सरकारले मनाउने कार्यक्रम भएकाले महानगरले हात झिकेको बताएको छ। मेयर बालेनका निकट एक सहयोगीले भने बालेन काठमाडौँ बाहिर भएको दावी गरे, तर बालेन काठमाडौँमै रहेको बुझिएको छ। हिजो रातिसम्म उनी साथीभाइहरूसँग रमाइलो गरिरहेका थिए। उनी कार्यक्रममा नजाने नै मनस्थिति बनाएका थिए। उपमेयर सुनिता डङ्गलको अनुपस्थिति बारे भने केही खुलेको छैन। टिकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरी गणतन्त्र दिवसको अवसरमा छुटेका छन्। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएपछि चौधरी कारागारबाट रिहा भएका हुन्। मन्त्री परिषदले आइतबार बिहान रेशमको करिब 15 वर्ष कैद सजाय माफी गर्न सिफारिस गरेको थियो। 5 वर्ष 3 महिना जेल सजाय काटेका चौधरीको 14 वर्ष 9 महिना जेल सजाय छुट भएको हो। रेशम चौधरी दिल्ली बजारबाट छुटे लगत्तै मन्त्री क्वार्टरमा पत्नी तथा मन्त्री रञ्जिता श्रेष्ठसँगै पुगेकी थिइन्। चौधरीले भने संसारकर्मीसँग कुरा गर्दै आफू निर्दोष रहेको बताएका थिए। ढिला गरी भए पनि सरकारले न्याय दिएको उनले बताएका छन् भने अब आफू अन्यायको विरुद्धमा लड्ने बताएका छन्। उनको स्वागतमा समर्थक र देशभर आगो लगाउँछौ भन्दै अभिव्यक्ति दिएर ट्रोल बनेकी एलिजा गौतम पनि फूलमाला लिएर स्वागत गर्न पुगेकी थिइन्। यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले रेशम चौधरीलाई आम माफी दिएर सरकारले सर्वोच्च अदालतको आदेशको बल मिच्याइ गरेको बताएका छन्। ललितपुरमा आयोजित कार्यक्रममा महामन्त्री थापाले आवश्यकताको आधारमा निर्णय गर्न भन्दा पनि सरकारले कानूनको शासन मान्नुपर्ने बताएका छन्। उनले कानूनले बन्दोबस्त गरे भन्दा बाहिर कोही पनि जान नमिल्ने बताएका छन्। यो राजाको शासन नभएकाले कसैको हुकुम नचल्ने उनको भनाइ छ। महामन्त्री थापाले रेशम चौधरीको बारेमा अदालतको पूर्ण पाठ आइसकेको अवस्थामा अदालतलाई हेप्नुले जे गरे पनि हुन्छ भन्ने मानसिकता विकास हुँदै गएको प्रमाणित भएको बताएका छन्। विधिको शासन ओकालत गर्ने बेलामा सरकार परिवर्तन भएर केही फरक नपर्ने उनले उल्लेख गरे। महामन्त्री थापाले नेपाली कांग्रेस सत्ता र सरकारमा लिप्त हुन थालेको बताएका छन्। उनले आजका युवाहरूमा कांग्रेसप्रति निराशा हुनुको मूल कारण सत्ता र सरकारका लागि कांग्रेसले मरिमेट्नु रहेको उल्लेख गरे। पार्टीमा अब पनि यस्ता गल्तीहरू स्वीकारेर अघि नबढ्ने उनको भनाइ छ। महामन्त्री थापाले कांग्रेसले अब कहिल्यै पनि चुनाव अघि गठबन्धन नगर्ने प्रतिबद्धता जनाएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही जेठ 17 गतेदेखि हुने आफ्नो भारत भ्रमणबारे सदनमा जानकारी गराएका छन्। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणबारे जानकारी गराएका हुन्। उनले भारत भ्रमणको क्रममा भारतीय राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीसँग भेट गर्ने कार्यक्रम रहेको बताएका हुन्। उनले भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटमा नेपाल भारत सम्बन्धको विविध पक्षमा छलफल गर्ने तयारी रहेको बताएका छन्। भारत भ्रमणमा व्यापार, पारवाहन, लगानी प्रबन्धन, ऊर्जामा व्यापार तथा अन्तर्देशीय विद्युत प्रसारण लाइन, सिंचाई, बाढी तथा डुबान नियन्त्रण, कृषि, हवाई प्रवेश मार्ग, सम्पर्क सञ्जाल, आन्तरिक कन्टेनर लगायतका विषयमा छलफल हुने प्रधानमन्त्रीले जानकारी दिए। उनले नेपालका विभिन्न जलविद्युत उत्पादनमा हुने नदीमा देशको हित सुनिश्चित गरी भारतीय लगानी भित्र्याउने, द्विपक्षीय ऊर्जा व्यापारको लागि प्रसारण लाइन लगायतका संरचना निर्माण गर्ने, बिजुली निर्यातको लागि आधार सुनिश्चितता गर्ने विषय आफ्नो प्राथमिकतामा रहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भारतको भूमि हुँदै बंगलादेशसम्म बिजुली निर्यातको विषयमा यो पटक प्रभावकारी रूपमा कुराकानी गर्ने र पञ्चेश्वर परियोजनाको डीपीआर टुङ्गोमा लैजानको लागि छलफल हुने बताएका छन्। उनले भ्रमणमा सीमा समस्या लगायतका कतिपय विषय सम्बोधन गर्ने गरी छलफल हुने पनि उल्लेख गरेका छन्। सरकारले आउँदो आर्थिक वर्षको लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँको बजेट प्रस्तुत गरेको छ। संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आउँदो आर्थिक वर्ष 2080-81 को लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँको बजेट सार्वजनिक गरेका हुन्। चालुतर्फ 11 खर्ब 41 अर्ब 87 करोड अर्थात् 65.20% र पुँजीगत अर्थात् विकास बजेट तर्फ 3 खर्ब 2 अर्ब 7 करोड अर्थात् 7.25% र वित्तीय व्यवस्थापन तर्फ 3 खर्ब 7 अर्ब 45 करोड रुपैयाँ बजेट विनियोजन गरिएको हो। समृद्धि र सुशासन कायम गर्न डिजिटल र हरेक अर्थतन्त्र निर्माणमा पनि बजेट केन्द्रित गरिने भएको छ। स्रोतको उच्चतम प्रयोग गर्ने विनियोजन विधेयकका प्राथमिकताहरू सुझावको रूपमा लिएको अर्थमन्त्री महतले बताएका छन्। निजी क्षेत्रका सुझाव र जनअपेक्षा सम्बोधन गर्ने आशाको सञ्चार गर्ने गरी बजेट आएको उनको भनाइ छ। सरकारले आउँदो आर्थिक वर्षमा अनावश्यक क्षेत्रमा हुने खर्च कटौती गर्ने भएको छ। संसदमा बजेट पेश गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उस्तै प्रकृतिका 20 वटा संस्था खारेज गर्ने जानकारी दिए। यस्तै विभिन्न प्रकारका भत्ताको खारेज गरेको उनले बताएका छन्। नयाँ गाडी नकिन्ने, अत्यावश्यक बाहेक नयाँ भवन नबनाउने, गाडीको सुविधा पाउने कर्मचारीलाई इन्धन खर्च बापत नगद नै दिने तथा पुराना र प्रयोगविहीन सामान 6 महिनाभित्र लिलाम गर्ने, अत्यावश्यक बाहेक वैदेशिक भ्रमणमा रोक लगाउने लगायतका व्यवस्था गरिने बताइएको छ। सरकारले आगामी आर्थिक वर्षको लागि सबै प्रकारका प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता लगायतका भत्ता खारेज गरेको छ। सरकारको तर्फबाट अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा यो व्यवस्था हटाइएको हो। सरकारले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा वित्तीय समानीकरण अनुदानतर्फ प्रदेशलाई 58 अर्ब 67 करोड र पालिकालाई 87 अर्ब 35 करोड रुपैयाँ गरी जम्मा 1 खर्ब 46 अर्ब 2 करोड रुपैयाँ वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै सशर्त अनुदानतर्फ प्रदेशलाई 35 अर्ब 72 करोड र पालिकालाई 1 खर्ब 91 अर्ब 89 करोड गरी 27 अर्ब 61 करोड रुपैयाँ विनियोजन गरेको पनि बताएका छन्। त्यसै गरी समपूरक अनुदानतर्फ प्रदेशलाई 6 अर्ब 22 करोड र पालिकालाई 7 अर्ब 5 करोड गरी जम्मा 13 अर्ब 27 करोड रुपैयाँ विनियोजन गरिएको छ। राजस्व बाँडफाँडबाट प्रदेश र पालिकामा जम्मा 1 खर्ब 73 अर्ब 92 करोड रुपैयाँ रकम हस्तान्तरण हुने अनुमान गरिएको छ। सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने जनाएको छ। औषधिको प्रयोजनको लागि सरकारले गाँजा खेतीको अध्ययन गर्ने भएको हो। सरकारले किसानको लागि उत्पादन साथमा अनुदान हातमा कार्यक्रम घोषणा गरेको छ। अर्थमन्त्री महतले कृषि क्षेत्रको विकासको लागि किसानलाई उत्पादनमा प्रोत्साहन दिन यो कार्यक्रम ल्याइएको बताएका छन्। अर्थमन्त्री महतले औद्योगिक प्रबन्धन, पूर्वाधार एवं मानव संसाधन विकासलाई बजेटले प्राथमिकतामा राखेको बताएका छन्। वस्तुको उत्पादन र उत्पादकत्वको वृद्धि गर्न उद्योग क्षेत्रमा स्वदेशी तथा विदेशी पुँजी र प्रविधि आकर्षित गरिने पनि उनको भनाइ छ। ई कमर्सबाट नेपाली वस्तु तथा सेवाको व्यापार प्रबन्धन र नियमन गर्न कानुन व्यवस्था गरिने विषय पनि बजेटमा समावेश गरिएको छ।
त्यस्तै सरकारले कृषि क्षेत्रमा गरेको लगानी अनुसारको प्रतिफल नपाइरहेको बेला अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले केही नयाँ कार्यक्रम घोषणा गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि 58 अर्ब 98 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। सरकारले ल्याएका कार्यक्रमबाट आउँदो वर्ष कुल गृहस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान बढ्ने सरकारको अपेक्षा छ। चालु आर्थिक वर्षको लागि कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गत 55 अर्ब 97 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। आउँदो वर्ष यसको आकार 3 अर्बले बढेर 58 अर्ब 98 करोड रुपैयाँ पुगेको छ। यस्तै सरकारले पशुपन्छीको महामारी नियन्त्रणको लागि स्वदेशमै खोप उत्पादन गर्ने भएको छ। आउँदो आर्थिक वर्ष विभिन्न रोगका झण्डै 6 करोड 60 लाख मात्रा खोप स्वदेशमै उत्पादन गर्न आवश्यक रकम विनियोजन गरिएको आगामी आर्थिक वर्षको बजेटमा बताइएको छ। यस्तै सरकारले कुल पुँजीगत बजेटको न्यूनतम 1% रकम अनुसन्धान, नवप्रवर्धन र आविष्कारमा खर्च गर्ने पनि नीति लिएको छ। यस्तै सरकारले हिमालको पानीलाई ब्रान्डिङ गर्ने गरी वाटर फ्रम द हिमालय कार्यक्रम घोषणा गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गर्दै हिमालको पानीलाई ब्रान्डिङ गरी नेपालको हिमाली क्षेत्रको मिनरल वाटर तथा प्रशोधित पानी निर्यात गर्न आवश्यक सहजीकरण गर्ने बताएका छन्। नेपाललाई हिमालको पानी निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्ने राम्रो अवस्था रहेको उनको भनाइ थियो। सरकारले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको लागि 7 अर्ब 24 करोड रुपैयाँ विनियोजन गरेको छ। सरकारले घरेलु तथा साना उद्योग सञ्चालन गर्ने सहकारी संस्थालाई उत्पादन, भण्डारण र बजारीकरणमा सहयोग उपलब्ध गराइने जनाएको छ। सहकारीको कार्यक्षेत्र निश्चित भौगोलिक क्षेत्रमा केन्द्रित गरिने काठमाडौँ बचत तथा ऋण सहकारी संस्थाको कार्यक्षेत्र निश्चित भौगोलिक क्षेत्रमा केन्द्रित गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउने घोषणा सरकारले गरेको छ। यस्तै सरकारले वातावरणमा नकारात्मक असर नपर्ने गरी मापदण्ड बनाएर वातावरणीय अध्ययनबाट उपयुक्त देखिएका ठाउँबाट ढुङ्गा र गिट्टी निकासी गर्न आधार तयार पार्ने घोषणा गरेको छ। ढुङ्गा र गिट्टी निर्यातको कुरा बहसमा आए पनि कार्यान्वयनमा हुन नसक्दा नेपालले विदेशी मुद्रा भित्र्याउने अवसरको प्रयोग गर्न सकेको छैन। यस्तै सरकारले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको लागि 8 अर्ब 8 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्वदेशमा रोजगारी सिर्जना सरकारको उच्च प्राथमिकता रहेको बताएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको लागि चालु आर्थिक वर्षमा 9 अर्ब 13 करोड रुपैयाँ बजेट विनियोजन गरिएको थियो। यस्तै सरकारले पर्यटन क्षेत्रको लागि 11 अर्ब 96 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। पर्यटन क्षेत्रको लागि चालु आर्थिक वर्षमा 9 अर्ब 38 करोड रुपैयाँ बजेट विनियोजन गरिएको थियो। आउँदो आर्थिक वर्षको लागि 2.5 अर्ब रुपैयाँ बजेट थप गरेर ल्याइएको छ। यस्तै सरकारले सन् 2023 देखि 32 लाई पर्यटन दशकको रूपमा मनाउने घोषणा गरेको छ। बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालको प्राकृतिक, धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक सम्पदा लगायत पर्यटकीय स्थल र सेवाको अन्तर्राष्ट्रिय स्तरमा सघन प्रचार प्रसार गरिने बताएका छन्। यो अंग्रेजी वर्षमा नेपाल भ्रमण गर्ने विदेशी पर्यटकको संख्या 10 लाख पुर्याइने बजेटमा उल्लेख छ। त्यसैगरी आन्तरिक पर्यटन प्रवर्धन गर्न नेपाल घुमौ, नेपाल चिनौ भन्ने नारा सहित अभियान सञ्चालन गरिने समेत बजेटमा उल्लेख छ। स्थानीय जात्रा, संस्कृति, पर्व तथा पर्यटकीय गन्तव्यको प्रचार प्रसार र अन्तर प्रदेश हवाई सेवा विस्तार गर्न प्रोत्साहन गरिने सरकारले जनाएको छ। यस्तै सरकारले सामुदायिक विद्यालयमा सञ्चालित दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिएको छ। दिवा खाजा कार्यक्रमको लागि 8 अर्ब 45 करोड रुपैयाँ विनियोजन गरिएको छ। बजेटमा दिवा खाजा जङ्क फुड दिन नपाइने व्यवस्था गरेको छ। स्थानीय तह रैथाने कृषि उपजबाट तयार गरिएको पौष्टिक आहार उपलब्ध गराइने व्यवस्था मिलाइने समेत अर्थ मन्त्रालयले बताएको छ। यस्तै सरकारले सामाजिक सुरक्षा भत्ता कार्यक्रमको लागि 1 खर्ब 57 अर्ब 73 करोड रुपैयाँ रकम छुट्याएको छ। यो चालु आर्थिक वर्षको भन्दा 23 अर्ब रुपैयाँले बढी हो। 68 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूलाई प्रदान गरिँदै आएको मासिक 4000 रुपैयाँ भत्तालाई निरन्तरता दिइनेछ। 60 वर्ष पुरा भएका दलित, एकल महिला, विपन्न, सीमान्तकृत वर्ग र सामुदायिक तथा बालबालिकालाई दिँदै आएको सामाजिक सुरक्षा भत्ताको लागि रकम विनियोजन गरिएको छ। सरकारले छात्रवृत्ति, स्वास्थ्य उपचार, स्वास्थ्य बीमा लगायतका क्षेत्रमा प्रदान गरिएको सामाजिक सुरक्षाका कार्यक्रमलाई पनि निरन्तरता दिएको छ। चालु आर्थिक वर्षमा सामाजिक सुरक्षा र औषधि उपचार तथा आर्थिक सहायताको लागि 1 खर्ब 34 अर्ब 1 करोड रुपैयाँ विनियोजन गरिएको छ। यो रकम पनि अपुग भएपछि सरकारले सेवानिवृत्त कर्मचारीको पेन्सन दिन अतिरिक्त स्रोत खोज्नु परेको थियो। यस्तै सरकारले क्षयरोग नेपाल अभियान अन्तर्गत रोगीहरूको पहिचान
गर्न निशुल्क औषधि उपलब्ध गराउनको लागि 1 अर्ब 15 करोड रुपैयाँ विनियोजन गरेको छ। आउँदो आर्थिक वर्ष 2080-81 को लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई 300 शैय्यामा विस्तार गरी पोखरा, सुर्खेत, डोटी र भरतपुरमा निर्माणाधीन प्रादेशिक सरुवा रोग अस्पताल आउँदो वर्ष सम्पन्न गर्ने गरी सञ्चालनमा ल्याउने बताएको छ। सरुवा रोग अस्पताल निर्माण एवं विस्तारको लागि बजेटमा 46 करोड रुपैयाँ विनियोजन समेत गरिएको छ। यस्तै सरकारले त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको रूपमा विकास गर्ने भएको छ। उता विराटनगरमा गिरिजा प्रसाद कोइराला क्रिकेट रङ्गशाला, बैतडीमा दशरथ चन्द क्रिकेट रङ्गशाला, कैलालीमा फाप्ला क्रिकेट रङ्गशाला र काठमाडौँमा सुवर्ण शमशेद क्रिकेट रङ्गशाला निर्माण गरिने बजेटमा उल्लेख छ भने चितवनमा सञ्चालित धुर्म सुन्तलीले निर्माण गरिरहेको अलपत्र गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई भने कुनै पनि सम्बोधन भएको छैन। यस्तै सरकारले पूर्व पश्चिम राजमार्ग विस्तारलाई तीव्रता दिने भएको छ। नारायणगढ बुटवल र कमला कञ्चनपुर खण्डको सडक तथा स्तरोन्नतिको कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने उल्लेख छ। कमला, ढाल्केवार, पथलैया, बुटवल, गोरुसुङ्गे, कागडभिट्टा, लौकही, पथलैया, नारायणगढ र लमही भालुबाङ सडक खण्डको स्तरोन्नति सुरु गरिने भएको छ। नारायणी नदी र तिनाउ नदीमा सिग्नेचर पुल निर्माण सुरु हुने भएको छ। पूर्व पश्चिम राजमार्गको विस्तार तथा स्तरोन्नतिको लागि 31 अर्ब 2 करोड रुपैयाँ विनियोजन भएको छ। यस्तै सरकारले पालिका संघको समन्वयमा बागमती र विष्णुमती लगायत नदी किनारामा रहेका अनधिकृत बसोबास हटाउने भएको छ। आउँदो आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पालिका संघको समन्वयमा वास्तविक सुकुम्बासीको वैकल्पिक व्यवस्थापन गरी बागमती र विष्णुमती लगायत नदी किनारा रहेका अनधिकृत बसोबास हटाइने बताएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नदी किनारामा रहेका अनधिकृत बसोबास हटाउन संघीय सरकारले सहयोग नगरेको आरोप लगाउँदै आएका थिए। यस्तै सरकारले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको लागि 8 अर्ब 71 करोड रुपैयाँ विनियोजन गरेको छ। चालु आर्थिक वर्षमा सञ्चारमा 8 अर्ब 59 करोड रुपैयाँ बजेट विनियोजन गरिएको हो। नागरिकका लागि सूचना प्रविधिको प्रयोगलाई सरल, सहज र पहुँच योग्य बनाइने सरकारले जनाएको छ। आउँदो वर्षको लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री महतले नागरिकको सुसूचित हुने हक सुनिश्चित गर्दै पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरिने बताएका छन्। उच्च क्षमताको अप्टिकल फाइबर मार्फत इन्टरनेट सेवा सबै पालिकाका केन्द्र, सार्वजनिक विद्यालय एवं क्याम्पस र स्वास्थ्य संस्थामा पुर्याइने सरकारले जनाएको छ। देशभर द्रुत गतिको इन्टरनेटको पहुँच पुर्याउन 4G सेवा विस्तार गरिने पनि बजेटमा उल्लेख छ। डिजिटल साक्षरता बढाई नागरिक एपको प्रयोग र पहुँच विस्तार गरिने पनि उनले बताएका छन्। यस्तै सरकारले आउँदो आर्थिक वर्षको लागि 17 खर्ब 51 अर्ब रुपैयाँको बजेट कार्यान्वयनको लागि सरकारले राजस्वबाट 12 खर्ब 48 अर्ब 62 करोड रुपैयाँ उठाउने लक्ष्य राखेको छ। यस्तै वैदेशिक अनुदानबाट 49 अर्ब 94 करोड र 4 खर्ब 92 अर्ब 75 करोड रुपैयाँ ऋण लिने भएको छ। यस्तै वैदेशिक अनुदानबाट 49 अर्ब 94 करोड र 4 खर्ब 52 अर्ब 75 करोड रुपैयाँ ऋण लिने भएको छ। यसमध्ये वैदेशिक ऋण 2 खर्ब 12 अर्ब 65 करोड र 2 खर्ब 40 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाइने बजेटमा उल्लेख छ। यस्तै सरकारले सांसद विकास कोष बिउत्याएको छ। आर्थिक वर्ष 2078-79 को बजेटबाट हटेको संसद विकास कोष अहिले पुनः बिउतिएको हो। अब हरेक निर्वाचन क्षेत्रमा 5 करोड रुपैयाँका दरले रकम विनियोजन हुने भएको छ। यसबाट एउटा आयोजनाको लागि 1 करोड रुपैयाँ भन्दा धेरै खर्च गर्न पाइने छैन। सांसद विकास कोषको लागि 8 अर्ब 25 करोड रुपैयाँ विनियोजन भएको छ। 2 वर्ष अघिसम्म प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसदलाई आफ्नो निर्वाचन क्षेत्रको विकासको लागि 6 करोड रुपैयाँ दिँदै आएको थियो। यस्तै सरकारले राष्ट्रिय गौरवका आयोजना बाहेक अरू आयोजनाहरूमा 3 वर्षभन्दा बढी समयको लागि स्रोत सुनिश्चितता नदिने स्रोत सहमति भएको मितिले 9 महिनाभित्रमा काम सुरु नभए ठेक्का सम्झौता रद्द गर्ने भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट वक्तव्य मार्फत यस्तो व्यवस्था कार्यान्वयनमा ल्याएको हो। यस्तै यसअघि स्रोत सहमति भएर 9 महिना पुरा भई हालसम्म ठेक्का नलागेका तथा आगामी आर्थिक वर्षको बजेटमा विनियोजन प्रस्ताव नगरिएका आयोजनाहरू
विधेयकहरूको स्रोत सहमति खारेज गरिएको पनि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताएका छन्। विगतमा टुकुरे आयोजना, स्रोत सुनिश्चितता नभएका बहुवर्षीय आयोजना र सम्भाव्यता अध्ययन नै नभएका आयोजनामा ठूलो बजेट राख्ने गरिएकोमा यस वर्षको बजेटमा यस्ता कार्यक्रमहरू नराखिएको अर्थमन्त्री महतले संसदमा बताएका छन्। सरकारले ठूलो संख्यामा आयोजना र कार्यक्रम समावेश गरी स्रोत साधन छर्ने प्रवृत्तिमा सुधार गर्न क्षेत्रगत प्राथमिकता पनि ठूलो तथा रणनीतिक महत्त्वका छिटो प्रतिफल दिने र बहुसंख्यक जनताले लाभ प्राप्त गर्ने आयोजना तथा कार्यक्रमलाई प्राथमिकताको साथ बजेट छुट्याइएको छ अर्थमन्त्रीले भने। विनियोजन विधेयकमा सिद्धान्त र प्राथमिकता फागुन मसान्त भित्रमा संसदमा पेश गरिने व्यवस्था मिलाइएको पनि बजेटमा उल्लेख छ। आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन कार्ययोजना अनुसार असार मसान्त भित्रमा तर्जुमा गरिसक्ने योजना सरकारको रहेको छ। कार्ययोजनाको नियमित रूपमा अनुगमन गरिने पनि बजेटमा जनाइएको छ। यस्तै सरकारले आउँदो 2 वर्षभित्र 90% जनसङ्ख्यामा बिजुलीको पहुँच पुर्याउने गरी राष्ट्रिय प्रसारण लाइन नपुगेका दुर्गम क्षेत्रका घरधुरीमा लघु तथा साना घरेलु र सौर्य तथा वायु जस्ता नवीकरण ऊर्जा प्रविधिको विस्तार गर्ने भएको छ। बजेटमा आयातित इन्धनको परिणामलाई उल्लेख्य रूपमा घटाउने गरी प्रति व्यक्ति बिजुली खपत वृद्धि गरी 450 किलोवाट घण्टा पुर्याइने बताइएको छ। यस्तै पछिल्लो समय सरकारी राजस्व सङ्कलन लक्ष्यभन्दा निकै कम देखिएपछि सरकारले मूल्य अभिवृद्धि कर, भ्याट र अन्तशुल्कमा दिँदै आएको विभिन्न छुटका दरहरू खारेज गरेको छ। सरकारले आउँदो आर्थिक वर्षको बजेट मार्फत वार्षिक 50 लाख रुपैयाँ भन्दा बढी आय भएका व्यक्तिहरूलाई लाग्दै आएको आयकरको दरमा सामान्य वृद्धि गरेको छ। यस्तै आउँदो आर्थिक वर्षको बजेटमा भएको व्यवस्थाको कारण रक्सी, बियर, चुरोट, खैनी लगायतका वस्तुको भाउ बढेको छ। यी वस्तुमा बढेको भाउ आज मङ्गलबारदेखि नै लागू हुनेछ। आउँदो आर्थिक वर्ष 2080-81 को लागि हिजो सोमबार संसदमा प्रस्तुत भएको बजेट अनुसार अन्तशुल्क बढ्दा समग्र मूल्य बढ्ने भएको हो। अहिले बियरलाई प्रति लिटर 228 रुपैयाँ अन्तशुल्क लाग्छ। यसलाई बढाएर 235 रुपैयाँ पुर्याएकाले लिटरमा 7 रुपैयाँ बन्नेछ। बढेको 7 रुपैयाँमा 13% मूल्य अभिवृद्धि कर भ्याट पनि लाग्नेछ। यसले गर्दा बियरको मूल्य 650 मिलिलिटरको बोतलमा 10 रुपैयाँ बन्नेछ। दर्शकवृन्द, यतिन्जेलसम्म हामीले सरकारले ल्यायो 17 खर्ब 51 अर्ब रुपैयाँको बजेट कस्ता कस्ता योजनाहरू समेटिएका छन् यस बजेटमा, यस विषयमा हामीले जानकारी दियौं। सरकारको बजेटप्रति यहाँको धारणा के छ? आफ्नो विचार कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट समानुपातिक संसदमा सिफारिस हुनुभएकी बिन्दवासिनी कंसकारले पद तथा गोपनीयताको शपथ लिएकी छन्। कंसकारले हिजो सोमबार दिउँसो 3 बजे सिंहदरबारमा रहेको कानून समितिको हलमा सांसद पदको शपथ लिएकी हुन्। रासोपाले आदिवासी जनजाति कोटाबाट सांसद पदमा निर्वाचित कंसकारलाई सभामुख देवराज घिमिरेले शपथ गराएका हुन्। यसअघि समानुपातिक सांसद रहेका ढाका कुमार श्रेष्ठको मेडिकल कलेज व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो आएपछि रासोपाले श्रेष्ठलाई पार्टी सदस्यता पनि नरहने गरी निष्कासन गरेर कंसकारलाई सांसद बनाउने निर्णय गरेको थियो। बिन्दवासिनी कंसकार एसिड पीडित युवती हुन्। उनलाई रासोपाले संसद छिराएको छ। उनको बाँकी राजनीतिक जीवनको लागि धेरै भन्दा धेरै शुभकामना। हवस् त दर्शकहरू, आजको लागि दैनिक खबर यति नै। भोलिको खबर भोलि नै। हरेक दिन पल पलका सत्य, तथ्य र निष्पक्ष समाचार हेर्न र सुन्नको लागि हाम्रो दैनिक अपडेट युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि दबाएर भिडियोमा लाइक गर्दै एक शेयर पनि अवश्य गरिदिनुहोला भन्दै यहाँहरूको बाँकी पल सुखद रहोस्। अर्को खबरमा फेरि भेटौँला। नमस्ते, धन्यवाद।